खोटाङमा हाकिमको भित्री वस्त्र धुन नमानेपछि एक कर्मचारी जागिरबाट निकालिएका छन्। खोटाङ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र खोटाङका कार्यालय प्रमुख डाक्टर उमेश मेहताले कार्यालय सहयोगीलाई कामबाट हटाएका हुन्। भित्री वस्त्र धुन नमानेको भन्दै डाक्टर मेहताले कार्यालय सहयोगी दुर्गा प्रसाद आचार्यलाई हटाएका हुन्। कार्यालय प्रमुख बनेर आए लगतै करारका ल्याब असिस्टेन्ट उर्मिला बस्नेत र पुरुष थेरापी नवीन आचार्यलाई हटाएका मेहताले कार्यालय सहयोगी आचार्यलाई पनि हटाएका हुन्। 2071 असोज 17 गते करारमा कार्यालय सहयोगीको नियुक्ति पाएका आचार्यले डाक्टर मेहताले गत माघ 1 गतेदेखि हाजिर गर्न दिएका छैनन्। कार्यालय प्रमुख भएर आएका मेहताले भित्री वस्त्र धुन इन्कार गरेको निहुमा सेवाबाट हटाएको आचार्यले गुनासो गरेका छन्। मेरो काम कार्यालय सरसफाई गर्ने हो, कार्यालय प्रमुखको लुगा कपडा धुने होइन। हाकिम साहबले भनेपछि उहाँले लगाएको लुगा समेत धोइदिए, उहाँको भित्री वस्त्र समेत धुन लगाउनु भयो। आचार्यले भने, म बाहुनको छोरा हुँ, भित्री वस्त्र चाहिँ धुँदिन भन्दा जागिरबाट हटाउनु भयो।